यो केसमा सबैभन्दा पहिले समात्नु पर्यो भने रुकुम शमशेर जबरालाई समात्नुपर्छ। कुरो बुझ्नुभयो? जो सुवर्ण शमशेरका छोरा हुन्। तिनले आफ्नो चाहिँ नि मतलब के भने बाउले लिइसकेको मुआब्जा लिएको जमिनलाई मैले मुआब्जा लिएको छैन, यो चाहिँ नि मतलब के भने छुट्याइ पाऊँ भनेर कृष्णप्रसाद प्रधानमन्त्री हुँदा 48 सालमा उहाँले दरखास्त गर्नुभयो। रुकुम शमशेर नेपालको चाहिँ काङ्ग्रेसको चाहिँ लिडिङ चाहिँ पर्सनालिटी हो, जसले करोडौँ रुपियाँ नेपाली काङ्ग्रेस लगाएको छ। यो बिग्रेकै काङ्ग्रेसबाट हो। त्यहाँदेखि आउँछ यो कुरा। त्यस कारणले यो साधारण किसिमबाट यो दिपवस्त्रलाई मात्रै कारबाही गरेर यो टुङ्गो लाग्दैन। त्यस कारणले यसको कुरै काम गर्ने हो यो भने राजा महेन्द्रले केही तपाईँको चाहिँ मतलब के भने यो अधिकरण गरेको हो। यो जग्गा नेपाल सरकारको नाममा उहाँले आफूले लिएको होइन, महाराज धिराजले नेपाल सरकारको नाममा राखेको हो। त्यो नेपाल सरकारको नाममा राखेको जग्गा नेपाली काङ्ग्रेसको सरकार आउने बित्तिकै रुकुम शमशेर त्यसको नेता, उहाँले त्यो सरकार जग्गा फिर्ता माग्नुभयो। त्यो फिर्ता दिने निर्णय मन्त्रीपरिषदले गर्यो। ल अब यहाँदेखि अब कारबाही गर्ने हो भने अब मृत्यु भएका कृष्णप्रसाद पनि पर्न सक्छन् यसमा। दिप बस्नेतजी मतलब गएको कुरा चाहिँ नि कुनै ऊ होइन, त्यो चाहिँ नि मतलब के भने साधारण कुरा हो। तर योभन्दा ठुला प्रचण्डजी छन्, योभन्दा ठुला देउबाजी छन्, योभन्दा ठुला बाबुरामजी छन्, योभन्दा ठुला अन्य चाहिँ नि मन्त्रीहरू छन् जसलाई अब यसले कारबाही गर्न सक्दैन। सचिवका पुग्यो अरे मुख्य सचिवले चाहिँ नि मतलब के भने यसलाई चाहिँ यो अङ्ग पुगेन अथवा यस्तो भयो फालिदिन सक्थ्यो। उसले पनि फालेन, क्याबिनेटमा लग्यो। क्याबिनेटमा लगिसकेपछि छलफल भयो, सिग्नेचर गरे, तलब खाए, भत्ता खाए, सबै खाए। मन्त्री परिषदको निर्णय त भयो। अब मन्त्री परिषदको निर्णय भएपछि तपाईँको दिप बस्नेतको जिम्मेवारी कहाँ रह्यो त? ल बताउनुहोस् मलाई। दिप बस्नेतको मतलब के सन्देश के हो भने अरूले पनि विचार गर्नुपर्छ। हिजोको कुरा गरे त्यही हरिबहादुर बस्नेतको दाजुभाइ केटा भएको हुनाले एउटा फुच्चेलाई चाहिँ जागिर गराइदियो हरिबहादुर बस्नेतले। आज हरिबहादुर बस्नेतको चाहिँ 2 कोठे घर छ, जसले उनलाई जागिर गरायो। यिनका 7वटा घर छन्। अनि तपाईँ यिनलाई अब 10 पुस्तालाई खान पुग्छ यदि यो टाइमली चाहिँ कारबाही नगरिदिने हो। अब प्रचण्ड भने त कुरो प्रचण्डलाई नाउँ लिँदा केही फरक पर्दैन। 17,000 मान्छे त्यतै सिद्धिएरै आएको हो। उनलाई मैले मात्र होइन, भगवान्ले पनि पनिसमेन्ट दिइरहेका छन्। पनिसमेन्ट दिइरहेको छ नि, देखिहाल्नु। उनका चाहिँ नि जान छोरछोरी फटाफट गइरहेका छन्। मैले मात्र दिए होइन, उनलाई त भगवान्ले दिइरहेको छ। उनलाई अन्तमा भगवान्ले दिन्छन्। कसैले नेपाली जनता चाहिँ नि मतलब के भने नपुंसक हो भने तिनलाई भगवान्ले दिनुपर्छ कि नपुंसकै देखियो नि। अहिले पनि हेर्नुहोस् त प्रचण्डको चाहिँ नि मतलब हरेक कुरामा मान्छे ताली मारेर बसिरहेको छ। लाज लाग्दैन? खबरदार त मतलब के भने अपराधी हो भनेर चाहिँ मतलब भोट चाहिँ मतलब नदिएर चाहिँ बस्न सक्दैन थियो। दिप बस्नेतजी जेलमा पर्नुभयो। अब त्यो चाहिँ तपाईँको चाहिँ नि मतलब के भने अरू अहिले भएका आयुक्तहरू, हिजो भएका आयुक्त पूर्व आयुक्तहरू होइन, जस्तो लोकमान सिंह समेत आउँछन् यसमा, आयुक्तहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबैले के फिल गर्नुपर्छ मलाई समात्न सक्छ है। अब त मतलब कि दिप बस्नेतसँग नजिक गएर हात मिलाउन पनि मान्छेलाई अप्ठ्यारो हुन्छ। उनकै आफ्नो नातेदार सम्धिहरूले पनि अब मतलब के भने म दिप बस्नेतको सम्धि हुँ भन्न पनि अब लाज हुन्छ। अब त त्यस्तो छ कि नेपाल त योजनाबद्ध रूपले यी सबै भ्रष्टहरूलाई छुट दिने चाहिँ यिनीहरूको प्रक्रिया हो के। जस्तो गच्छेदारलाई समात्यो भने काङ्ग्रेस रिसाउँछ, माधव नेपाललाई समात्यो भनेदेखि केपी शर्मा ओलीको अहिले एकदम उसमा समानान्तर चाहिँ मतलब के भने दुश्मनको रूपमा उभिया छ। केपी ओलीलाई त्यसको मार पर्छ। यो मलाई मेरो राजनीति चाहिँ क्यारियर बिगाल्न गऱ्यो केपीले भनेर भनिदिन्छन् उनले। त यसरी चाहिँ नि राजनैतिक ब्यालेन्स मिलाउन, सन्तुलन मिलाउन पनि यो चाहिँ नि चिज चाहिँ नि मतलब के भने बलिको बोका चाहिँ नि गोकुल बास्कोटालाई चाहिँ नि बचाउन खोज्दा नै मतलब के भनेदेखि यो ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रधानमन्त्रीको नाम उछिदियो। गोकुल बास्कोटा नभएर विष्णु पौडेललाई को नाउँमा भएको त्यही बालुवाटारको 8 आना जमिन नवीन पौडेलको नाउँमा छ। त्यो फिर्ता गरिसक्यो, त्यो अहिले सरकारको भइसक्यो। त्यो 8 आना जमिन सरकारको भयो भन्दैमा अनि विष्णु पौडेललाई चाहिँ सफाई दिन पाइन्छ? समाजको आवाज.com एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ। भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब अहिले बजारमा झिल्के मिल्के धेरै खालका भ्रष्टाचार विरोधी अभियन्ताहरू त देखा परे, तर भरत जङ्गम भनेपछि चाहिँ त्यो नामै पर्याय जस्तो क्या, पर्यायवाची नाम जस्तो भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम एक समय त्यो ढङ्गले थियो।
कति वर्ष भयो ठ्याक्कै तपाईँ यो मुभमेन्टमा लाग्नुभएको, त्यहाँबाट सुरु गरौँ न कुरा। यो मुभमेन्टमा लागेको ठ्याक्कै 50 वर्ष भयो। 50 वर्ष भयो। 2027 सालमा मेरो आफ्नो कलेजको काम सकिसकेपछि अथवा एजुकेसन मेरो समाप्त भइसकेपछि सबभन्दा पहिले मैले चाहिँ मतलब के फिल गरेँ भने यहाँ भ्रष्टाचार किन भइरहेको छ पञ्चायती टाइममा र यसको निवारण कसरी गर्ने, यसलाई कन्ट्रोलिङ सिस्टम कसरी डेभलप गर्ने भन्ने कुरा जब ममा आयो, त्यसपछि मैले कलमलाई नै समातेँ र कलमको माध्यमद्वारा म पत्रकारितामा प्रवेश गरेर भ्रष्टाचारको मात्रै मतलब बिटलाई म यो हेर्थेँ र भ्रष्टाचार कहाँ भएको छ, के छ र त्यसलाई चाहिँ म केलाउने र त्यसलाई चाहिँ फाइन्डिङ गर्ने र कन्ट्रोलिङ सिस्टम पनि मैले चाहिँ सजेस्ट गर्ने गरेको हुनाले पञ्चायती टाइमदेखि नै म भ्रष्टाचार विरोधी राइटरको रूपमा चाहिँ नि अथवा चाहिँ पत्रकारको रूपमा चाहिँ नि परिचित भएँ र आजसम्म कलम मेरो रोकेको छैन है। फेरि अहिले पनि लेख्दैछु म। भनेको मिडियाका मार्फतबाट कलमलाई हतियार बनाएर भ्रष्टाचार विरुद्ध धावा बोल्न थालेको 50 वर्ष भयो भरत जङ्गमले। त्यतिखेर कतिले के पनि भन्यो भने कलम क्रान्तिका योद्धा भरत जङ्गम पनि भनिन्थ्यो, किनभने मैले कलमको माध्यमद्वारा धेरैको जागिर खाएँ। त्यो टाइममा पञ्चायती टाइममा त्यो मैले लेखेको पत्रिका राजाको दरबारमा वा मन्त्री परिषदमा पुग्ने बित्तिकै त्यो मान्छेको छानबिन भइहाल्थ्यो, छानबिनपछि जागिर चट भइहाल्थ्यो। अनि त तपाईँको त म त योद्धा भएँ, म त किलर जस्तो के मान्छे सिद्ध्याउने मान्छे भने जस्तो भएको हुनाले मलाई चाहिँ नि केही पेपरहरूले कलम क्रान्तिको योद्धा भरत जङ्गम भनेर चाहिँ उपनाम पनि दिएको थियो मलाई। र अहिले चाहिँ त्यो भनिया छैन। अब अहिले धेरै कलम चलाउने मान्छे धेरै आए, मभन्दा कडा चाहिँ मतलब कलम चलाउँछन् है, किबोर्डलाई पनि कलमै भनिन्छ। अब त्यो टाइममा चाहिँ कलमै बलियो थियो र कलम हतियार चाहिँ तपाईँको तरवारभन्दा बलियो हुन्छ भन्ने अक्षरको हतियारले चटचटी काट्दै आउनुभएको मान्छे तपाईँ 50 वर्ष भयो। केही त्यस्ता संस्मरणहरू सुनाउनु न। आज चाहिँ 50 वर्ष त भएछ ल भरत जङ्गमले भ्रष्टाचार विरोधी अभियान भनेर हिँडेको, के चाहिँ गर्यो त ल 50 वर्षमा? भ्रष्टाचार त बाहिरबाट सुन्दा अझै बढे जस्तो छ, यो 50 वर्षमा झन्झन चाहिँ बढ्दै गएको छ कि खालि म 50 वर्ष भयो भन्ने मात्रै उपलब्धि हो कि होइन? मैले अब यससम्म मैले भने नि जहाँ चाहिँ बदमासी हुन्थ्यो, जहाँ चाहिँ मतलब गफलत हुन्थ्यो, जहाँ भ्रष्टाचार हुन्थ्यो, त्यहाँ छेउ गएर म अनुसन्धान गर्थेँ, त्यसको विवरण निकाल्थेँ। त्यो विवरण निकालिसकेपछि मैले भने अघि न मन्त्री परिषदका पुग्थ्यो या दरबारमा पुग्थ्यो, त्यसलाई चाहिँ नि मतलब के चासोको साथ हेरिन्थ्यो। अहिलेको जस्तो मतलब के भने छोपछाप गर्दैनथे त्यतिखेर। अब छोपछाप उनीहरूको चाहिँ सायद गऱ्यो छोपछाप गर्थ्यो होला, तर साँच्चीकै कारबाही चाहिँ हुन्थ्यो है, साँच्चीकै कारबाही हुन्थ्यो। अब जस्तो मतलब भनौँ न इक्जाम्पलको लागि त्यो टाइममा झोरा अतिक्रमण भएको थियो, मधेसका सबै झोराहरू अथवा जङ्गलहरू अतिक्रमित भएर चाहिँ तपाईँको बेमागसँगले जग्गाहरू चाहिँ मतलब सिद्धिएका थिए। त्यसको विरुद्ध मैले लेखिसकेपछि धेरै झोराहरू चाहिँ कन्ट्रोल गर्नको लागि सरकारले आयोग बनायो कि अब यो अव्यवस्थित मतलब अब बसोबास त बढ्छ, मान्छेको चाहिँ अतिक्रमण भयो। अब त्यसलाई बरु व्यवस्थित गर्नु बेस हुन्छ। त्यो व्यवस्थित गऱ्यो भने हजारौँ बिघा जाने ठाउँमा 500 बिघाले मतलब के भने सीमित रहन सक्छ भनेर तत्काल सरकारले चाहिँ नि झोरा समस्या समाधान आयोगहरू गठन गर्यो, समितिहरू गठन गर्यो, जसको कारणले गर्दा त्यो झोरा मासिने काम अथवा जग्गा मासिने काम चाहिँ बचेको थियो। त्यो मेरै कलमबाट भएको हो। र त्यस्तै धेरै सचिवहरूले गर्ने यो निर्णयहरू भन्नुपर्छ टेन्डरहरूमा मैले चाहिँ नि जुन आवाज उठाएँ त्यसमा छानबिन भएर कयौँ सचिवहरू चाहिँ मतलब खुस्किनु भयो। मलाई एक्ज्याक्ट नाम त आउँदैन, अरियाल भन्ने एउटा बडो मतलब के भने यो 27-28 सालको कुरा हो, बडो जाजुल्यमान मतलब के भने सचिवजी हुनुहुन्थ्यो, उहाँको जागिर चटै भयो है। अब यस्तै किसिमको धेरै भयो। त्यसपछि तपाईँको मैले चाहिँ नि यही कलमको माध्यमद्वारा ल एउटा नागरिक आयोग हुनुपर्छ अथवा मतलब के भ्रष्टाचार विरुद्धको चाहिँ नि छानबिन गर्ने चाहिँ भिन्दै निकाय हुनु, शक्तिशाली निकाय हुनुपर्छ भनेर कन्टिन्यू लेखेँ मैले। 2 वर्ष लेखेपछि मलाई चाहिँ नि मतलब राजदरबारबाट या मन्त्री परिषदबाट सोधनी नै भयो। मैले सानो ड्राफ्ट पनि दिएर पठाएको थिएँ, जसको कारणले गर्दा संविधानको चाहिँ 2019मा संशोधन हुँदा अख्तियार दुरुपयोग निवारण आयोग भन्ने आयो। हेर्नुहोस्, यो मेरै कलमबाट आएको, म दावाका साथ भन्छु, कसैको दिमागमा भएको चिज अख्तियार दुरुपयोग निवारण आयोग भनेर पहिला आयो है। पहिले किन त्यो नै ठुलो आयो, त्यो नै ठुलो हो नि। जतिखेर नागरिक आयोग थिएन, समिति मतलब सरकारबाट अलग किसिमको आयोग थिएन भने कमसेकम सरकारभन्दा अलग आयोग एउटा आयो
जसले गर्दा भ्रष्टाचार नियन्त्रणमा धेरै ठुलो बल दियो। यो चाहिँ 2034मा आएको हो। हेर्नुहोस्, नेपालको संविधान 2019मा संशोधन हुँदा यो निवारण आयो। निवारण भने के भन्दाखेरि कन्ट्रोल होइन कि निवारणै गर्ने, समाप्तै गर्ने। त्यसमा एउटा डिफेक्ट के थियो भने तपाईँको जसले मतलब के भने यो अनुसन्धान गर्यो त्यसैले मुद्दा हेर्ने भएको न, अलिकति डिफेक्ट चाहिँ नि प्रजातान्त्रिक भएन छ क्या। त्यतिखेर अब होचपोचमा आयो। अब हामी त बाहिर बसेर कलम चलाउने मात्रै भयौँ। अब टेक्निकल कुराहरू यो खालको निकायको बहस तपाईँले सुरु गर्नुभएको थियो एकदम त्यसैले त तपाईँको चाहिँ नि भरत जङ्गम भन्ने बित्तिकै मलाई माइनसै गर्न पाइन्न भ्रष्टाचार विरुद्ध आन्दोलनमा। त्यसले जसले पनि सम्झिन्छन्, तपाईँले नि सम्झिनु भयो, त्यही कारणले सम्झायो नि। त्यो त इतिहास भने आजको होइन नि, म 2034 सालको कुरा गर्दैछु। र एउटा रमाइलो कुरा के छ भने 34 सालमा त्यो आयोग गठन गरिसकेपछि यो के अरे एकजना भूतपूर्व प्रधान न्यायाधीश नै त्यसको आयोगको अध्यक्ष हुनुभयो। अनि उहाँ चाहिँ नि मधेसका हुनुहुन्थ्यो र अनुरुद्र प्रसाद सिंह, मलाई अहिले नाम सम्झना आयो, उहाँको अहिले डेथ पनि भइसक्यो। अनुरुद्र प्रसाद सिंहजीका म डाइरेक्ट भेट्न गएँ। उहाँ बुढो मान्छे, प्रधान न्यायाधीश भएर रिटायर भएको, म एउटा यङ जल्दो बल्दो मतलब के भने पत्रकार। मलाई उहाँले लगेर चाहिँ आफ्नो बैठकमा राख्नुभयो। भरतजी भन्नुहोस् के कामले आउनुभयो? मैले पनि तपाईँलाई पहिलो कुरा त बधाई दिन आएँ कि अख्तियार दुर्भोग अनुसन्धान निवारण आयोगको अध्यक्ष हुनुभयो। तपाईँ यति पावरफुल हुनुहुन्छ, तपाईँले प्राइम मिनिस्टरलाई पनि समात्न सक्नुहुन्छ। तर म तपाईँलाई के भन्छु भने कसैलाई समातेर कारबाही गर्ने होइन। तपाईँको एउटा यस्तो अफिस बनाउनुहोस् जहाँ तपाईँको अफिसको प्रवेशमा नै मान्छेको मनस्थिति परिवर्तन होस् कि म भ्रष्टाचार गर्नु हुँदैन, मैले अनाप शनाप काम गर्नु हुँदैन, ज्यादा सोही हुनु हुँदैन, र म आफ्नो देश परिस्थिति र आफ्नो स्तर अनुसारको आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने भाव पैदा होस्, जसले गर्दा पहिलो इन्ट्रीमै उसले चाहिँ केही सिकोस्। अनि त्यसले उहाँ पनि छक्क पर्नुभयो। अनि त मैले त्यति भन्दाखेरि अनि कसरी हुनसक्छ भरतजी, तपाईँले गजब कुरो गर्नुभयो यो कुरा भनेपछि मैले के भने तपाईँ अब यो नयाँ अफिस हो, मेरो यो योजना अन्तर्गतको अफिस भएको हुनाले मेरो चाहिँ नि सजेस्ट गर्ने अथवा तपाईँलाई सल्लाह दिने मेरो ड्युटी हो। त्यो ड्युटी अन्तर्गत आएको हुँ म। तपाईँ यसलाई साधारण एउटा अफिस खोल्नुहोस्, एकदम सादा होइन, र त्यो अफिसमा तपाईँ सकेसम्म सुकुलको प्रयोग गर्नुहोस्, मेज टेबलको प्रयोग नगर्नुहोस्। तपाईँहरू बस्दा पनि मतलब के भने मेचमा बस्नुहोस्, यदि मेचमै बस्नुपर्छ भने मेचमा बस्नु, तर साधारण मेचमा बस्नु, एकदम सोफा जस्तो अथवा चाहिँ मतलब के भने गद्दीमा अथवा चाहिँ घुमाउने मेचमा नबस्नुहोस्। किनभने त्यतिखेर घुमाउने मेचको बडो मतलब ऊ थियो, तपाईँको चाहिँ नि मतलब क्रेज थियो कि फर्स्ट क्लासले घुमाउने मेच पाउने, विशेष श्रेणीले घुमाउने मेच पाउने, डाइरेक्टरले घुमाउने मेच पाउने, अरूले घुमाउने मेच पाउँदैन थियो। एउटा साधारण मतलब खरदारसम्मले त काठको मेचमा बसेर चाहिँ काम गर्थ्यो। अनि मैले खरदार सुब्बा जसरी बस्छ काठको मेचमा बसेर काम गर्छ त्यस्तै मेचमा बस्नुहोस्, सुकुल ओछ्याइदिनुहोस्, गलैँचा नओछ्याइदिनुहोस्, र कमसेकम तपाईँको चाहिँ अफिस यस्तो मतलब सेट गर्नुहोस् कि पहिलो कुरा सस्तो, दोस्रो कुरा हेर्नखेरि नेपालीत्व, र तेस्रो कुरा के भने एउटा साधारण किसिमबाट बन्नखेरि पनि न्याय दिन सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुरो भाव। अनि तपाईँले यो कुरो किन भन्नुभयो भने मैले भने म सडक विभागको अहिले डाइरेक्टरको चाहिँ नि मतलब कोठामा गएको छु। सडक विभागको डाइरेक्टरको चाहिँ नि मतलब के तलब 900 रुपियाँ छ, तर उसको कोठाको सजावट 5 लाखको छ। अब भन्नुहोस् 5 लाखको कोठामा बसेर 7 घन्टा बिताउने एउटा डाइरेक्टरले अथवा सडक विभागको चाहिँ चिफ इन्जिनियरले आफ्नो घरमा 7 घन्टा बस्नखेरि त्यही ठाउँमा त्यस्तै किसिमको बिताउन चाहन्छ भनेपछि उसलाई त लग्जरियसमा त के सोफाहरू चाहियो, लग्जरियस चिजहरू चाहियो, त्यस्तै किसिमको फ्यान चाहियो, त्यस्तै किसिमको ल्याम्प चाहियो, त्यस्तै किसिमको वातावरण चाहियो। त त्यो त कहाँ आउँछ? 900 रुपियाँमा त आउँदैन। उसले त अतिरिक्त पैसा कमाउनु पर्छ। हो, त्यो देखेर मैले तपाईँलाई सजेस्ट गरेको। ल तपाईँ हेर्न चाहनुहुन्छ हिँड्नु सडक विभाग, त्यो सडक विभागको चाहिँ मतलब के भने कोठाको सजावट ऊ फेरि मतलब ठ्याक्कै बबर शमशेर चाहिँ सुत्ने कोठामा बनाएको थियो, बबर महलमा। त्यो कोठा पनि ज्यादै ठुलो, अग्लो 16-17 फुटको कोठा, एकदम माथि चाहिँ नि बुट्टा भएको चाहिँ तपाईँको सिलिङ। भनेको मानसिकतामा कसरी विचारोपण हुन्छ भन्ने कुरा चाहिँ कन्टेक्स्टले पनि निर्धारण गर्छ। हो, कन्टेक्स्ट निर्धारण गर्छ। त्यसकारण एउटा चिफ इन्जिनियरलाई 900 तलब दिनुहुन्छ अनि लगेर चाहिँ राख्नुहुन्छ दरबारमा।
त्यसमा पनि मतलब कि 3-4 लाखको चाहिँ नि सजावट गरिदिन्छु त्यो कोठालाई। अनि त्यसको मनस्थितिले आफ्नो घर गएर चाहिँ नि मतलब के त्यो खिचडी खान कहाँ मनपर्छ उसलाई। घर गएर चाहिँ मतलब के भनेदेखि त्यस्तो साधारण बेडमा सुत्न के मन लाग्छ, त्यो उसले त्यही किसिमको बेड चाहन्छ, त्यही किसिमको वातावरण चाहन्छ, त्यही किसिमको मतलब के भने के अरे बाथरुम चाहन्छ, जुन बाथरुम उसले अफिसमा युज गरे हुन्छ हो। त्यस कारणले उसलाई अतिरिक्त पैसाको आवश्यकता पर्छ, 900ले उसलाई पुग्दैन। अनि अलिकति एउटा सिग्नेचर गर्दा उसले 9,000 रुपियाँ पाउँछ अथवा 9 लाख रुपियाँ पाउँछ भने डेफिनेटली गरिदिन्छ। हो यहाँनिर हो तपाईँलाई चाहिँ पर्यो भनेको छक्क पर्नु हो। कुरा त एकदम ठिक गर्नुभयो भरतजी तपाईँले। तर हेर्नुहोस्, अब म त न्यायाधीशबाट रिटायर भएको मान्छे, अब मैले सबैलाई यसो गर उसो गर भन्न सक्ने कुरा नि छैन। अब उहाँहरूको बजेट कस्तो, राम्रो जवाफ दिनु मलाई, उहाँहरूको बजेट कस्तो छ, बजेटले भ्याउनेसम्म उहाँहरूले ल्याउने हो होइन। म त यही घुमाउने मेज ल्या, यस्तो काठ ल्या नल्या भन्दिनँ, काठको मेज ल्या भन्दिनँ। तर उहाँहरूले अब गर्ने कुरामा होइन यो नगर ऊ नगर भनेर मैले भन्नु पनि राम्रो होइन नि त। त्यसैले अब जस्तो किसिमको अवस्था आउँछ त्यो अनुसार मैले चाहिँ गर्नुपर्छ। म यसमा चाहिँ नि इन्टरफियर गर्न चाहन्न भनेर मलाई जवाफ दिइदिनु भयो। भनेको मतलब स्वीकार्नु भयो, मेरो कुरा स्वीकार्नु भयो, तर साधारण अफिस बनाउँछु भन्ने कुरा स्वीकार्नु भएन। र अहिले चाहिँ तपाईँको चाहिँ मतलब त्यो अफिस चाहिँ तपाईँको आएर यहाँ उसमा यही बबरमहलमा अहिले जुन जिल्ला अदालत छ त्यो बसेको घरमा त्यहाँ 2टा सिँचाइको घर थियो, त्यहाँ आएर उहाँहरू बस्नुभयो। म त भवन त साधारण नै थियो तर सजावट चाहिँ नि साधारण थिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो होला होइन, के त्यो छुट्यो? त्यो निवारण आयोग हो। त्यो निवारण आयोग छ नि, त्यही निवारण आयोग नै हो त्यहाँ आएको। त्यसपछि फेरि हामीले के गर्न थाल्यौँ भने तपाईँको अब मन्त्रीहरूले गरेको काण्डहरूलाई भट्टाभट चाहिँ लेख्न थाल्यौँ। त्यतिखेर तपाईँको चाहिँ नि गाई काण्ड भनौँ, गलैँचा काण्ड भन्नुहोस्, तपाईँको पराल काण्ड भन्नुहोस्, के काण्ड सबै काण्डै काण्ड ल्याउँदै शेरे धनुषा भन्ने तपाईँको एकदम पपुलर यो हाम्रो 72 धनुषाको चाहिँ नि मतलब शेरे धनुषा, नामै शेरे धनुषा, हेमबहादुर मल्ल हैन। अब त्यो मान्छेलाई समेत कारबाही गराउने हामीले योजना गऱ्यौँ। कारबाहीमा पर्यो बिचरा। त्यही बेलादेखि त डिमोरलाइज भएको हो वास्तवमा त्यो शेरे धनुषा भनौँ न, हेमबहादुर। त्यो टाइममा चाहिँ त धेरै मान्छेलाई मुद्दाहरू पर्यो है, त्यो निवारण आयोगले गर्यो, बडो सशक्त रूपमा काम गर्यो है। र अब त्यसपछि अनि फेरि शिथिल भयो। 40 यो जनमत सङ्ग्रहपछि शिथिल भयो त्यो आफै। 2 वर्ष चाहिँ खुब राम्रोसँगले काम गर्यो। त्यसपछि अब त्यो मान्छेहरू पनि बदलिसकेपछि अब हाम्रो पनि चासो रहेन। अब सुरुमा त हामीले अलि मद्दतै गरे हो है त्यो आयोगलाई। तर पछि अब हामी त्यहाँको जागिर होइन, हामीलाई पैसा चाहिने होइन, हामीले चाहिँ त्यो गर्ने कुरा नि भएन। र म चाहिँ तपाईँको अलिकति फेरि अरू काममा पनि लागेको हुनाले म त्यतिखेर 35 सालमा त मैले अब काम भएन भनेर त कालो सूर्य भने सशक्त रूपमा चाहिँ अब विश्व प्रसिद्ध मतलब उपन्यासै लेखेँ नि, अहिले 14वटा भाषामा छ होइन। त त्यसैले के छ भने तपाईँको यो लामो अवधिमा धेरै काम गरियो। अब त्यो कुनै त्यसको एउटा अविच्छिन्न निरन्तरता अहिले पनि छँदैछ कुनै त्यो रूपमा तपाईँ त्यो अभियानमा हुँदै हुनुहुन्छ। तर अहिले अब एउटा विषय फेरि चर्चामा आयो, मैले अहिले समसामयिकतामा आएँ, फेरि यहाँले के गर्नुभयो, फेरि हामी अर्को एपिसोड बनाउँला समग्र यहाँको जीवनको बारेमा। दिप बस्नेतज्यूको अब पूर्वपक्षका लागि थुना यात्राले पनि एउटा एक खालको सनसनी अहिले ल्याइरहेछ, अख्तियारका पूर्व प्रमुख समेत। यसलाई चाहिँ कसरी हेर्ने? यो एउटा यो सकारात्मक सुरुवात त हो नै भन्नुपर्छ। किनभने तपाईँको अहिलेसम्म यति ठुलो पदको मान्छेलाई जेल चलान गरिएको थिएन। आइजिपीसम्मलाई गरिएको थियो, उहाँ आइजिपी भन्दा माथि हो। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुख आयुक्त भनेको सानो मान्छे होइन, उहाँ चाहिँ मतलब लगभग मन्त्री सरको मान्छे हो। र फेरि त्यसमा पनि मतलब अख्तियारको चाहिँ मतलब के आयोगको प्रमुख भने चाहिँ तपाईँको मन्त्री सरह मात्र नभइकन विशिष्ट व्यक्ति नै हो। र जसलाई चाहिँ मतलब के भने अहिले थुनामा राख्नुपर्ने अवस्था आयो। त्यो चाहिँ नि वास्तवमा अलि नेपाली प्रशासनिक दृष्टिकोणले हेर्दा दुःखपूर्ण कुरा पनि हो। तर भ्रष्टाचार निवारण दृष्टिकोणबाट यसलाई सकारात्मक एकदम सकारात्मक हो। तर अख्तियारको पूर्व प्रमुख भइसक्यो, आफै भ्रष्टाचार निवारणको ठाउँको प्रमुख भएको मान्छे आज भ्रष्टाचारको आरोप लगाएर थुनामा लानु, यो त लज्जाको विषय भयो। कति लज्जाको विषय। यो नेपालको प्रशासनको लागि नै एउटा चाहिँ नि बडो कालो मतलब के भने अनुहार भएको चाहिँ देखिनु पर्यो या लज्जा बोध गर्नु पर्यो उनीहरूले। यो प्रशासनले नै बोध गर्नुपर्छ। यो सबैलाई हो है। कुरो के पनि छ भने तपाईँको
यो कानुनले के भन्छ भने कसैलाई पनिसमेन्ट एउटा मृत्यु भयो, एउटा एक्जाम्पलको लागि एउटा मान्छेको मृत्यु भयो, मृत्यु भएर यदि मृत्यु दण्ड नै त्यो अर्को मार्ने मान्छेलाई दिन्छ भने त्यो अर्को मान्छे त जन्मिँदैन नि, फेरि बाँच्दैन नि त। किन मृत्युदण्ड दिनु पर्यो? किन दिनु पर्यो? जसले मार्यो त्यो मर्यो, तर फेरि मृत्युदण्ड किन दिनु पर्यो? अर्कोले त्यो काम नगरोस्, सबक सिकाउनुको लागि। त्यो एउटा मेसेज चाहिँ उसका लागि त हुँदै हो, उसका लागि सजाय हो, अरूका लागि सन्देश हो, त्यो हो, सङ्केत पनि हो, सङ्केत हो। त्यस कारणले अहिले यो चाहिँ नि मतलब के भने जुन दीप बस्नेतजी जेलमा पर्नुभयो, अब त्यो चाहिँ तपाईँको चाहिँ नि मतलब के भने अरू अहिले भएका आयुक्तहरू, हिजो भएका आयुक्त पूर्व आयुक्तहरू होइन, जस्तो लोकमान सिंह समेत आउँछन् यसमा, आयुक्तहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबैले के फिल गर्नुपर्छ, मलाई समात्न सक्छ है, अब म पनि सुरक्षित छैन है, छैन जुनसुकै ओदाको रहे तापनि हो, मैले मेरो अख्तियारको दुरुपयोग गरेर कसले के गरेका छन् ममा भन्दा सबैलाई थाहा छँदैछ, कुनै पनि बेला खतराको घन्टी मेरो काममा पनि बन्न सक्छ है भन्ने अलर्ट चाहिँ गयो अहिले। त्यो चाहिँ नि सङ्केत चाहिँ तपाईँको गएको छ र सबैले अहिले त्यो सोच्नुपर्ने बाध्यता पनि भएको छ। मैले हिजै मेरो चाहिँ मतलब स्ट्याटसमा मैले लेखेको थिएँ, यो बिचरा मतलब के भने यो बिचरै भने मैले अथवा कठै भने के भने दीप बस्नेतजी मतलब गएको कुरा चाहिँ नि कुनै ऊ होइन, त्यो चाहिँ नि मतलब के भने साधारण कुरा हो। तर योभन्दा ठुला प्रचण्डजी छन्, योभन्दा ठुला देउवाजी छन्, योभन्दा ठुला बाबुरामजी छन्, योभन्दा ठुला अन्य चाहिँ नि मन्त्रीहरू छन् जसलाई अब यसले कारवाही गर्न सक्दैन कुनै भनेर मैले प्रश्न त्यहाँ उठ्यो, उठाइदिएँ। यसले केही प्रश्नसँगै लिएर आएको छ त, किन आउँदैन नआइकन मैले लेखेको छु। मैले त तपाईँ सोध्नुभन्दा अगाडि हिजै लेखिसकेँ, अस्ति लेखिसकेँ मैले। त भनाइको मतलब के हो भने यो एउटा सङ्केत हो कि अब कारवाही हुन सक्छ देशमा। मतलब के सधैँ यो भाँड भैलो चल्दैन। अलि राम्रो काम गर्ने देश राष्ट्र हितको लागि काम गर्ने व्यक्तिहरू हामी जस्ता मान्छे पनि पछाडि छौँ, जसको मतलब अधिकार नभए बोलिराखेको छ, बोली बिगिराखेको छ। तपाईँले मसँग सोध्नुभयो, मैले भने हजारौँजनाले हेर्छन्, त्यसपछि एउटा सन्देश जान्छ, त्यो सन्देशले विशेष काम गर्छ। त्यो कुरो हो कि नत्र तपाईँ मका किन आउने कुरा सोध्न? मैले आफ्नो क्यामेरा खोल्नु पर्दैन हो। त्यसैले यो कुरा के छ भने तपाईँको अब यो वेब आयो समुद्रमा, अहिले वेब आएको छ, त्यो वेबले कसलाई समात्छ, कसलाई डुबाउँछ, अब त्यो हेर्नु बाँकी छ। त्यसैले मैले अहिले नामै पनि लिइसकेँ नि। अब नेपालको सबभन्दा भ्रष्ट व्यक्ति भन्नुहुन्छ भने शेरबहादुर देउवा, जो अब जब नेपाली काङ्ग्रेसको त्यत्रो सभापति हुनुहुन्छ, हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँको पदलाई रेस्पेक्ट गर्नुपर्छ। फेरि एउटा ठुलो समूहको नेता हो, अरू काङ्ग्रेसहरू रिसाउँछन्, डेमोक्रेटहरू रिसाउँछन्, म स्वयं पनि डेमोक्रेट हो, मलाई पनि बोल्न अप्ठ्यारो लाग्छ। तर भ्रष्टलाई त भ्रष्ट भन्नु पऱ्यो नि। अनि मैले भ्रष्टलाई भ्रष्ट नभनिनँ भने मैले चाहिँ नि मतलब आफैलाई चाहिँ अन्याय गरे हुन्छ, फेरि मैले समाजलाई अन्याय गरे हुन्छ, मैले देशलाई अन्याय गरे हुन्छ, राष्ट्रलाई अन्याय गरे हुन्छ। त्यसैले मैले उसको नाउँ लिनु पऱ्यो। अब प्रचण्ड भने त कुनै कुरो प्रचण्डलाई नाउँ लिँदा केही फरक पर्दैन। 17,000 मान्छे त्यता सिद्ध्याएरै आएको हो, उनलाई मैले मात्र होइन भगवान्ले पनि पनिसमेन्ट दिइराखेका छन्, पनिसमेन्ट दिइरहेको छ नि, देखिहाल्दा उनका चाहिँ नि जान छोरछोरी फटाफट गइरहेका छन्। मैले मात्र दिए होइन, उनलाई त भगवान्ले दिइरहेको छ, उनलाई अन्तमा भगवान्ले दिन्छन्। कसैले नेपाली जनता चाहिँ नि मतलब के भने नपुंसक हो भने तिनलाई भगवान्ले दिनुपर्छ। कि नपुंसकै देखियो नि, अहिले पनि हेर्नुहोस् त प्रचण्डको चाहिँ नि मतलब हरेक कुरामा मान्छे ताली मारेर बसिरहेछ, लाज लाग्दैन? खबरदार त मतलब के भने अपराधी हो भनेर चाहिँ मतलब भोट चाहिँ मतलब नदिएर चाहिँ बस्न सक्दैन थियो? एकचोटि त सरकारले नै मतलब जिताएर ल्याए जबरजस्ती, अहिले त मतलब के आफै जितेर आयो। पैसा छ, पैसा जित्दो रहेछ। कुरा के छ भने हो, त्यसैले अब यो दीप बस्नेतको मतलब के सन्देश के हो भने अरूले पनि विचार गर्नुपर्छ। अरू पनि अब सुरक्षित छैनन्। यदि यसको सकारात्मक इम्प्लिमेन्टेसनमा जाने हो भने अब उनलाई त हुनसक्छ क्लिन चिट पनि आउन सक्छ। हेर्नुहोस् यसमा क्लिन चिट किन पनि आउँछ भने मुद्दा त्यति बलियो छैन। किनभने अब कानुनविदको हैसियतले नि तपाईँले मलाई सोध्नुपर्दा मुद्दा बनाउँदा यति सरलसँगले बनाउनु हुँदैन थियो। मतलब मुद्दा कमजोर ढङ्गले धेरै कमजोर। किनभने उसलाई जब चाहिँ नि गिरफ्तार गरेर चाहिँ बयान लिन थालिसकेपछि उससँग सम्बन्धित सबै निकायलाई बयान लिनुपर्छ के, उसलाई मात्र लिन पाइन्छ? ल उसले मन्त्री परिषदमा लगेर ऊ त सचिव न हो, मुख्य सचिव कहाँ गए त? जसले मन्त्री परिषद लान्छ उनलाई लिनु पर्दैन?
अनि मुख्य सचिवबाट चाहिँ मतलब के भने जुन क्याबिनेटमा लगेर चाहिँ त्यो जग्गाको चाहिँ मतलब के भने गरेको छ, निर्णय गरेको छ, प्रधानमन्त्री को थियो, मन्त्रीहरू को थिए, को थिए, तिनीलाई सबैलाई अब यही चाहिँ अहिलेको बहसको विषय यहाँनिर आयो। अब तपाईँको मन्त्री को थियो, प्रधानमन्त्री को थिए, मुख्य सचिव को थिए, त्योभन्दा अझ मुख्य सचिव भन्दा अझ मुनिका सचिव हुन्छन् एउटा, जो मतलब के भने मन्त्रालयको सचिवबाट गइसकेपछि त्यो सचिव कहाँ पुग्छ, किन उनीहरूको मन्त्रालयको बाँडफाँड हुन्छ सचिवमा, 4-5वटा सचिव छ मुख्य मन्त्री परिषद सचिवालयमा हेर्नुहोस्। त त्यो मुख्य सचिव कहाँ पुग्नुभन्दा अगाडि एउटा सचिव कहाँ पुग्छ, त्यो सचिव पनि इक्वल चाहिँ नि मतलब के अधिकार प्राप्त सचिव हो। उसले के भन्न सक्थ्यो भने यो मिलेन, हेर फेरि भन्न सक्थ्यो मुख्य सचिव कहाँ पेस गर्नुभन्दा अगाडि। फेरि ल मुख्य सचिव कहाँ पुग्यो अरे, मुख्य सचिवले चाहिँ नि मतलब के भने यसलाई चाहिँ यो अङ्ग पुगेन अथवा यस्तो भयो फालिदिन सक्थ्यो, उसले पनि फालेन, क्याबिनेटमा लग्यो। क्याबिनेटमा लगिसकेपछि छलफल भयो, सिग्नेचर गरे, तलब खाए, भत्ता खाए, सबै खाए, मन्त्री परिषदको निर्णय त भयो त। यहाँनिर अब मन्त्री परिषदको निर्णय भएपछि तपाईँको दीप बस्नेतको जिम्मेवारी कहाँ रह्यो त, ल बताउनुहोस् मलाई। अब यहाँ फेरि बदमासी कसरी भएर रहेछ यसको श्रृङ्खलामा भने अहिले दीप बस्नेतजी चाहिँ ललित निवास प्रकरणका कारणले थुनामा छन्, अख्तियार अरू ठाउँमा गरेका कुरा त फेरि अब अनुसन्धानमा आउलान् नआउलान् अर्को ठाउँमा आउँदैन। भूमि सुधार मन्त्रालयको अन्तर्गतको तालुकदार मन्त्रालय चाहिँ त्यो हुँदो रहेछ खासमा। फेरि यहाँ भौतिक योजना तथा निर्माण मन्त्रालयबाट फाइल उठाएको छ। बदमासी कसरी भएको छ भने भूमि सुधार मन्त्रालयलाई थाहा छैन, भौतिक योजना मन्त्रालयबाट आएको छ, उनको सचिव दीप बस्नेत, मन्त्री चाहिँ विजय कुमार गच्छदार, प्रधानमन्त्री माधव कुमार नेपाल, लीलामणि पौडेल चाहिँ मुख्य सचिव भएको अवस्थामा आएको छ। अब लीलामणिले पुरस्कृत भएर सचिव भए, राजदूत मुख्य सचिवबाट राजदूत पनि आए। अब भन्नुहोस्, त्यसैले तपाईँले पनि अहिले मैले भन्नुपर्ने कुरा तपाईँले सर भन्नुभयो है। त्यसैले के छ भने यो मुद्दा अति कमजोर छ हेर्नुहोस्। अनि भोलि त मुद्दा जाँदाखेरि त मतलब विभिन्न किसिमका मतलब के भने विचारहरू हुन्छ, इन्टरनेसनल चाहिँ मतलब के भने कानुनसँग चाहिँ यसलाई दाँच्नुपर्छ, कसैले पनि मतलब अपराध गरिसकेपछि त्यो अपराध कुन हदसम्म कति प्रतिशत भन्ने हुन्छ अपराधमा पनि। चक्कु मात्र निकाल्ने, चक्कु निकालेर चाहिँ यसो साँध लगाउने, त्यसै झ्याप्प छुरा हान्ने, अनि त्यो चक्कुलाई फेरि पखालेर लाने, कतिवटा राउन्ड हुन्छ हेर्नुहोस्। एउटा ज्यान माराको केसमा चक्कु निकाल्नेदेखि लिएर चक्कु पखाल्नेसम्मको चाहिँ मतलब के भने त्यहाँ कारबाही हुन्छ। त्यति मात्रै, त्यो चक्कु निकाल्नको लागि इन्सिस्ट गर्ने, प्रोत्साहित गर्ने को हो, यस्ता कुरा चाहिँ मतलब के कानुन यो विषय चाहिँ अब लहरो तान्दा पहरो गर्जियो भने राम्रो, गर्जिएन भने त फेरि उनी फुलमाला लगाएर छुट्ने भए अदालतबाट। अब भ्रष्टाचार विरोधी अभियानमा आउन सक्छन् दीप बस्नेत, अनुठो नमानौ होइन, मलाई त्यो चाहिँ होइन, त्यो चाहिँ नि हुँदैन। एउटा कुरो के छ भने दीप बस्नेत अहिले करिब 65-68 वर्ष हुनुभयो होला, मभन्दा कान्छो नै हो। त एउटा कुरो यो टाइममा उहाँलाई लगेर एकै दिन पनि खोरमा लगेर राखिदिइसकेपछि मानसिक रूपमा त्यो मान्छे विक्षिप्तै हुन्छ कि, त्यसको मन कमजोर हुन्छ। किनभने उसले आफ्नो ज्वाइँ सम्झिन्छ, ज्वाइँले मलाई के भन्लान्, उसले आफ्नो छोरो सम्झिन्छ, छोरोले के भन्ला। यद्यपि त्यो छोरोले चाहिँ इन्जोय गरिरहेको छ पैसामा। दीप बस्नेत त हिजो तपाईँको उदयपुरको एउटा साधारण मान्छे, जस खरदारमा जागिर खाएको मान्छे, एसएलसी पास गरेर होइन। हिजो त काठमाडौँ उनको घर त थिएन नि, हिजोको कुरा गरे। त्यही हरिबहादुर बस्नेतको दाजुभाइ केटा भएको हुनाले एउटा फुच्चेलाई चाहिँ जागिर गराइदियो हरिबहादुर बस्नेतले। आज हरिबहादुर बस्नेतको चाहिँ 2 कोठे घर छ, जसले उनलाई जागिर गरायो। यिनका 7वटा घर छन्। अनि तपाईँ यिनलाई अब 10 पुस्तालाई खान पुग्छ यदि यो टाइमली चाहिँ कारबाही नगरिदिने हो भने। यस्तो छ के, त्यसैले मानसिक रूपमा व्यक्तिगत रूपमा त यिनी त सिद्धि सडे। अब यिनीसँग पैसा भएको पैसा यिनका छोरा नातिले सञ्चालन गर्ने भयो हो, त्यहाँनिर चाहिँ अब सरकारले चाहिँ हेर्नुपर्छ यिनलाई कसरी चाहिँ फेरि मतलब यो जो राष्ट्रिय पैसा यिनले आफ्नो व्यक्तिगत रूपमा परिणत गरेका छन्, त्यो व्यक्तिगत रूपमा परिणत गरेको पैसालाई कसरी सरकारले ल्याउने भन्ने कुराको योजना सरकारसँग छैन। फेरि प्रशासनिक भ्रष्टाचार कसरी हुन्छ, यहाँले त लामो समय कलम चलाएर आउनुभयो, कतिको जागिरी खानुभयो। तपाईँले भन्नुभयो नि फलानु बस्नेतको नजिकको नातादार के परेको आधारमा खरदारमा छिराएको मान्छे रिटायर हुँदाखेरि 7वटा घर हुन्छ एउटा खरदारले। जति नै होइन, काठमाडौँमा त उनी चप्पलै लगाएर आएका हुन्, चप्पल लगाएर काठमाडौँ छिरेको मान्छे खरदारबाट रिटायर हुँदाखेरि 20-22 वर्ष 30 वर्ष ल सेवा अवधि
बिताएर निस्किँदाखेरि 7वटा घर अनि अरू त कता कता के हो थाहै छैन के कति छ, कति छ? कति छ कति छ अनि उसलाई चाहिँ फेरि मुद्दा कमजोर भयो भनेर उसले जितेर निस्किने स्थिति फेरि मुद्दा अनि त मान्नुपर्ने। तर मुद्दा जिते पनि अब व्यक्तिगत रूपमा उनको चाहिँ नि समाप्ति, व्यक्तित्व त समाप्ति भयो हेर्नुहोस्। र उनी अब आँखा यसो उठाएर हेर्न सक्दैनन्, किनभने उनको चाहिँ त्यो डिमोरलाइज भन्छ नि, मतलब यो तपाईँको चाहिँ नि मनस्थिति नै अब मतलब च्युत भयो के, च्युत, सोसल्ली च्युत भयो। सोसल्ली च्युत भयो। अब त मतलब कि दिप बस्नेतसँग नजिक गएर हात मिलाउन नि मान्छेलाई अप्ठ्यारो हुन्छ। उनकै आफ्नो नातेदार सम्धिहरूले पनि अब मतलब के भने म दिप बस्नेतको सम्धि हुँ भन्न पनि अब लाज हुन्छ। अब त त्यस्तो छ कि नेपाल त खसिसकेपछि तपाईँको जसरी यो के अरे बाँदर खस्छ नि, बाँदर एकचोटि चाहिँ तपाईँको उफ्रिँदै जाँदा बाँदर यदि चाहिँ रुखबाट खस्यो भने त्यो बाँदरलाई सबैले लखट्छन्। यो बाँदरी प्रवृत्ति हो हाम्रो नेपालीहरू पनि। यो प्रवृत्तिमा चाहिँ बाँदरी प्रवृत्ति नै छ हामी। भनेको दाग त लाग्यो, जसरी पनि त्यो दाग लाग्यो विश्वमा बनेको छैन नि त्यो दाग मेटाउने साबुन। त्यसैले उनी चाहिँ नि अब गए नै भन्नु पर्यो। तर उनको सम्पत्ति चाहिँ नि जाँदैन, गएको छैन, सफाइ पाउँछन्। तर सरकारसँग यस्तो किसिमको अवस्था पनि छैन, यस्तो मतलब के भने योजना र चाहिँ नि मतलब के भने टुल्स भन्छ जसलाई, हतियार अथवा औजार भनौँ न, त्यसलाई कानुन भनिन्छ, त्यो छैन कि उनको सम्पत्तिलाई कसरी फेरि मतलब नियन्त्रणमा लिने, वापस लिने भन्ने कुरा चाहिँ हामीसँग छैन। सो जे टिप्पणी उनले उठाए त्यो टिप्पणीमा कोडै गराएर रहेछ भाषा। प्रधानमन्त्री माधव कुमार नेपाल समेतको छलफल र उहाँको जानकारीमा यो टिप्पणी उठेको छ, कोड गरेको रहेछ, शब्दै त्यो कोड गरेको रहेछ। प्रधानमन्त्री माधव नेपाल समेतको छलफल र जानकारीमा यो टिप्पणी उठिरहेछ भनेपछि प्रधानमन्त्री चोखो हुन्छ नीतिगत निर्णय भनेर? के हो यो नीतिगत निर्णय भनेको? हो होइन, नीतिगत निर्णय होइन, त्यो बदमासी हो। त्यसैले मैले अघि नै कुरा उठाइसकेँ, उहाँ मात्रै दोष छैन, दिप बस्नेत दोषी होइन। उहाँको मतलब अघि नै भने नि, एउटा मैले एक्जाम्पल दिएँ नि, कसैको ज्यान मरेको छ भनेदेखि त्यो ज्यान मर्ने ऊभित्र आफ्नो सिनेरियोभित्र अथवा घटनाभित्र विभिन्न मान्छेको इन्भल्भमेन्ट हुन्छ। कसैको बढी हुन्छ, कसैको घटी हुन्छ, कसैको चाहिँ मतलब के भने त्यो उसले कानुनले बताउँछ। त त्यसैले उनको कतिसम्म छ भन्ने कुराको अहिले छानबिन नै नभइकन एकाएक उनलाई लगेर चाहिँ मतलब के भने अदालतमा उभ्याउनु चाहिँ नि मुद्दा आफै कमजोर बनाएको, मुद्दा कमजोर। तर यसलाई अर्को साइडबाट हेर्दाखेरि चाहिँ अब दिप बस्नेतसँगै अलर्ट त माधव नेपालसम्ममा पनि खतराको घन्टी बज्यो। भोलि उनले सजाय हुँदाखेरि त यिनीहरू चाहिँ अब यसो छ, विजय गच्छादारको त सांसद पद निलम्बनको अवस्थामा छ, भोलि दोस्रो लाइन लाएर जेल जाने पालो गच्छादारको हुन सक्ला। माधव नेपालको विषयमा होइन। अब यही कुरालाई तपाईँको एकै मुष्टमा चिज त एउटा हो नि, होइन? घटना त एउटा हो, घटना एउटा हो, किन पृथक पृथक बनाइयो, पात्र किन अलग गरेर चाहिँ मतलब के भने बनाइयो? त्यही एउटा प्रश्न छ कि यहाँ तपाईँको योजनाबद्ध रूपले यी सबै भ्रष्टहरूलाई छुट दिने चाहिँ यिनीहरूको प्रक्रिया हो के। जस्तो गच्छेदारलाई समात्यो भने काङ्ग्रेस रिसाउँछ, माधव नेपाललाई समात्यो भनेदेखि केपी शर्मा ओलीको अहिले एकदम उसमा समानान्तर चाहिँ मतलब के भने दुश्मनको रूपमा उभिया छ, केपी ओलीलाई त्यसको मार पर्छ। यो मलाई मेरो राजनीति चाहिँ क्यारियर बिगाल्न गऱ्यो केपीले भनेर भनिदिन्छन् उनले। त यसरी चाहिँ नि राजनैतिक ब्यालेन्स मिलाउन, सन्तुलन मिलाउन पनि यो चाहिँ नि चिज चाहिँ नि मतलब के भने बलिको बोका चाहिँ नि यो। त्यसो भए विजय गच्छादार काङ्ग्रेसको कोटाबाट बस्ने, माधव नेपाल नेकपाको कोटाबाट बस्ने, अनि बलिको बोका चाहिँ बस्नेत मात्र हुने, त्यसो भए बस्नेत हुने हो। त्यस कारणले पनि बस्नेतलाई मैले कठै भनेको छु कि, कठै बिचरा भनेको छु। त्यो भ्रष्ट हुन्, बदमास हुन्। मैले भने नि खरदारमा जागिर खाएको अस्ति मात्रै, आज 7वटा गर्छ काठमाडौँमा। तर मैले कठै भन्न नपर्ने मान्छे हो, तर कानुनको दृष्टिकोणले उनलाई कठै भन्नुपर्ने के छ भने उनलाई मात्र गरेर पुग्दैन। उनको अतिरिक्त उनका आसेपासे उनलाई अर्डर गर्ने मान्छे, मतलब के माधव कुमार नेपालदेखि लिएर मन्त्रीहरू को चाहिँ इन्भल्भ छन्, सचिवहरू को इन्भल्भ छ, त्यो सबैलाई चाहिँ कारबाही गरेको भए अङ्ग पुग्थ्यो। अब यो अङ्ग पुगेन कि, मतलब आफैमा चाहिँ यो चाहिँ कमजोर भयो, पुरा भर्न पाइएन। यदि माधव नेपालको हातमा पनि हतकडी लाग्ने, विजय गच्छादार पनि लाइन लगाएर दिल्ली बजार जाने भने त्यतिखेर भरत जङ्गमले ठुलो स्वरमा चिच्याएर सरकारलाई वा भन्ने हो। मैले भन्थेँ, तर अहिले मैले अझ कठै भनिरहेको छु भन्नुहोस् त दिपलाई। किनभने दिपलाई यो गरेर यो सबै चाहिँ केस चाहिँ नि सामसुम गर्न खोज्या हो।
यो तपाईँको अब चाहिँ ठुला माछा पनि जालमा पर्न थाले क्या गजब भयो भने भन्न तपाईँहरू भन्नुभएको छ यहाँ मान्छे होइन त्यो होइन यो चाहिँ तपाईँको सर्लक्क चाहिँ नि क्लिन चिट भन्छ नि, क्लिन चिट भने थाहा छ है तपाईँलाई, मजाले केस चलाउने र ऊ दिने के क्लिन चिट दिने, सुनपानी हालेर सुनपानी छर्केर चाहिँ चोखो बनाइदिने। यो तिमी भ्रष्टाचारमा छैनौ है। अनि उसले पनि यसो नाक उठाएर चाहिँ हिँड्न पर्यो नि, मसँग षड्यन्त्र भयो मैले चाहिँ गरेको होइन। तर कति कुराहरू यस्तो हुन्छ तपाईँको त्यो बोलेर चाहिँ तपाईँको चाहिँ नि अभ्रष्ट हुन सक्दैन। भ्रष्टै हो, बदमासै हो। यसमा 100% तपाईँको चाहिँ बस्ने भ्रष्टाचारी हुन्, तिनलाई कारबाही गर्नुपर्छ, जीवन सजाय हुनुपर्छ। म त भन्थेँ कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ, तर कानुनै छैन। म मृत्युदण्डसम्म माग्ने मान्छे म हुँ। भ्रष्टाचारीका लागि मृत्युदण्डको कानुन चाहियो भनेर मैले 52 सालमा आएको सबभन्दा पहिले। आज कति वर्ष, 25 वर्ष भयो, कसैको कानमा पुग्दैन। र अब यो मृत्युदण्डको अहिले टाइम भइदियो कति राम्रो हुन्थ्यो। म त अझ पनि भन्छु मृत्युदण्ड दिनुपर्छ। कानुनमा छैन त कानुन अध्यादेश ल्याएर मृत्युदण्ड दियो, म त त्यो भन्छु। तर एउटाले मृत्युदण्ड दिएर पुग्दैन। सबै चाहिँ नि मतलब के भने यो कुनै पनि एउटा केसको चाहिँ जो प्याकेज हुन्छ, यो मतलब के भने त्यो मतलब केस हुन्छ, त्यो केससँग सम्बन्धित सबैलाई तान्नुपर्छ। अनि कसलाई कति दिने, न्यायको दृष्टिकोणले कसलाई 2 वर्ष जेल दिनुपर्छ कि कसैलाई 2 दिन मात्रै जेल दिनुपर्छ कि कसैलाई 5 रुपियाँ दण्ड गर्नुपर्छ कि या 50 लाख दण्ड गर्नु या 5 करोड गर्नुपर्छ, त्यो चाहिँ नि मतलब के भने न्याय दिने अधिकारीले सोच्ने कुरा हो। मैले यहाँबाट भन्नु मिल्दैन। त्यसैले जहिले पनि न्याय दिने अधिकारीले आफ्नो तजविजले दिन सक्छ। खालि दिप बस्नेत एउटाको मात्र निर्णयले त्यो घटना त भएको छैन। जे भयो त्यसमा त प्रधानमन्त्रीदेखि मन्त्रीदेखि अरू सचिव के जुन संरचना तपाईँले बनाउनु भयो सबैजना इन्भल्भ छन्। एकजना मान्छेलाई मात्र थुन्दा त फेरि भ्रष्टाचारीलाई पनि अन्याय भयो नि त। भ्रष्ट त हो, भ्रष्टाचारीलाई पनि अन्याय भयो भन्ने कुरा चाहिँ आयो यहाँनिर होइन। भ्रष्टाचार गर्ने व्यक्तिलाई नै अन्याय भयो मैले भन्न खोजेको थियो। त्यसैले कठै भने हो नि। नत्र मैले सबैले खुसी भएको छन् भ्रष्टाचारी पर्यो, ओहो अब त हुन्छ भन्थे। मैले मेरो फेसबुकमा कठै लेखिदिएको छु। कठै भनेपछि बिचरा एक्लैलाई किन पारेको त? पार्नै पर्छ, सबैलाई पारे हुन्थ्यो। त्यो एउटालाई मात्र पारेको के हुन्थ्यो? पारेर के फाइदा? आखिर फेरि क्लिन चिट हुन्छ, त्यो पनि मलाई थाहा छ, हामीलाई थाहा छ। कतिवटा क्लिन चिट भएको छैन। तपाईँको चाहिँ गोकुल बास्कोटाको क्लिन चिट भएन अहिले, खै गोकुल बास्कोटा कारबाही भएको। वरिष्ठ अधिवक्ता तपाईँको दिनेश त्रिपाठीले तपाईँको लिखित रूपमा चाहिँ मतलब के अरे उजुर हालेको छ त्यहाँ। अब त्यो चाहिँ अहिले तामेलमा गइसक्यो हेर्नुहोस् त। अनि त्यस्तो पनि कहीँ हुन्छ, छानबिन गर्नु पर्दैन। विजय मिश्र भन्छ मसँग खान लिउन नगरे पनि नियत त उसको चाहिँ खानी छ, मसँग रेकर्ड छ, मसँग अडियो छ, भिडियो छ, दुइटै छ भन्छ। अझ उसले मतलब के भने भिडियो पेस गरेको छैन, अडियो मात्रै पेस गरेको छ भने भ्रष्टाचार गरिहाल्नु या गर्नुको लागि प्रयत्न गर्नु त्यो सबै भ्रष्टाचारी नै हो कि। त्यसैले अब गोकुल बास्कोटालाई चाहिँ नि बचाउन खोज्दा नै मतलब के भनेदेखि यो ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रधानमन्त्रीको नाम उठिदियो। गोकुल बास्कोटा नभएर विष्णु पौडेललाई को नाउँमा भएको त्यही बालुवाटारको 8 आना जमिन नवीन पौडेलको नाउँमा छ। त्यो फिर्ता गरिसक्यो, त्यो अहिले सरकारको भइसक्यो। त्यो 8 आना जमिन सरकारको भयो भन्दैमा अनि विष्णु पौडेललाई चाहिँ सफाई दिन पाइन्छ? ताजुब लाग्ने विषय हो। अब उसलाई त्यो ल ठिक छ, विष्णुले गरेन, नवीनले गर्यो। नवीन पनि मतलब के अरे बालिगो, बाउले के भन्न सक्छ, ऊ बालिगो, उसले किन्न सक्छ, लिन सक्छ, खरिद्न सक्छ, बेच्न सक्छ, मैले हस्तक्षेप गर्न सक्दिनँ। तर नवीनलाई त गएर हालिदिनु पऱ्यो नि। को हो नवीन? कोही छैन। नवीन पौडेल त हो बदमासी गरेको, उसको नाउँमा छ लाल पूर्जा। अनि उसले जब चाहिँ बुझाउन जान्छ सरकारमा भने सरकारले त्यतिखेर तत्काल उसलाई चाहिँ पक्राउ गरेर तैँले किन बुझाउनु आइस भनेर भन्न सक्नुपर्छ। त्यो हो सरकार। यहाँ त अब घाटा पर्यो, उहाँ चाहिँ अन्यायमा पर्नु भयो, बुवालाई अर्थमन्त्री बनाइदिएछ नि त। अब तपाईँको चाहिँ नत्र लाल पूर्जा भएको 8 आना जग्गा गर्नु पर्यो। अब एउटा कुरो लाल पूर्जा भएको व्यक्ति एउटा के भने विशेष जग्गाको स्वामित्ववालाले मेरो स्वामित्व होइन म सरकारलाई फिर्ता गर्छु भनेको नि अपराध हो। फेरि त्यो फिर्ता गर्नु अपराध हो। फेरि
किन भन्नुहोस् त? आफ्नो भए त लड्छ नि फेरि आफूले आफूले त उसको सुरक्षा गर्नुपर्छ नि गरेको भए। उसले। उसको जमिनको त उसले सुरक्षा गर्नुपर्ने उसको अधिकार छ। तर यो लाल पूर्जा जमिन चाहिँ नि मतलब के अरे म फिर्ता गर्छु, अरू केही नभने फिर्ता गर्छु भन्ने बित्तिकै सरकारमा के अधिकार स्थापना हुन्छ भने तैँले यो जग्गा किन फिर्ता गरिस् भने तत्काल पक्राउ गरेर उसलाई कारबाही गर्न सक्छ। अनि उसले त बोल्नु पऱ्यो मैले यो कारणले दिएको अथवा लिएको या सित्तै लिएको या घुस लिएको या पैसातिर लिएको। होइन पैसातिर लिएको हो भने किन चाहिँ तैँले फिर्ता गरिस्? तैँले घुसै लिएको छ नि तँलाई घुसमा किन कारबाही नगर्ने? हेर्नुहोस् कस्तो मजाले आउँछ कुरा। यति साधा त्यो एउटा पुलिसले गर्न सक्छ, एउटा साधारण तपाईँको एसपी डिएसपी हुन्छ नि जिल्लामा त्यसले गर्न सक्छ यो काम। यहाँ त इन्टेन्सन छ नि त फेरि जोडिएको है इन्टेन्सन जोडिएको छ। त्यसैले अब यसमा न्यायाधीश पनि परिरहेछन्, यसमा तपाईँको चाहिँ अरू मान्छे पनि परिरहेछन्, गुठी संस्थानका अनि सबै खालमा सेटिङ छ नि। अदालत जान पर्यो न्यायाधीश मुछिया छ त्यहाँनिर। राजनीतिक रूपमा ब्याकफुट चाहियो भने राजनीतिक दलको शीर्ष नेता अब यहाँ चाहिँ अख्तियारले फाइलै अगाडि बढाउन नसक्ने अख्तियारको मान्छे। अब यहाँ चाहिँ तपाईँको यो केसमा सबैभन्दा पहिले समात्नु पर्यो भने रुकुम शमशेर जबरालाई समात्नुपर्छ। कुरो बुझ्नुभयो? जो सुवर्ण शमशेरका छोरा हुन्। तिनले आफ्नो चाहिँ नि मतलब के भने बाउले लिइसकेको मुआब्जा लिएको जमिनलाई मैले मुआब्जा लिएको छैन यो चाहिँ नि मतलब के भने छुट्याइ पाऊँ भनेर कृष्णप्रसाद प्रधानमन्त्री हुँदा 48 सालमा उहाँले दरखास्त गर्नुभयो। रुकुम शमशेर नेपालको चाहिँ काङ्ग्रेसको चाहिँ लिडिङ चाहिँ पर्सनालिटी हो जसले करोडौँ रुपियाँ नेपाली काङ्ग्रेस लगाएको छ। यो बिग्रेकै काङ्ग्रेसबाट हो। त्यहाँदेखि आउँछ यो कुरा। त्यस कारणले यो साधारण किसिमबाट यो दिपसलाई मात्रै कारबाही गरेर यो टुङ्गो लाग्दैन। त्यस कारणले यसको कुरै काम गर्ने हो यो भने राजा महेन्द्रले केही तपाईँको चाहिँ मतलब के भने यो अधिग्रहण गरेको हो। यो जग्गा नेपाल सरकारको नाममा उहाँले आफूले लिएको होइन, महाराज धिराजले नेपाल सरकारको नाममा राखेको हो। त्यो नेपाल सरकारको नाममा राखेको जग्गा नेपाली काङ्ग्रेसको सरकार आउने बित्तिकै रुकुम शमशेर त्यसको नेता उहाँले त्यो सरकार जग्गा फिर्ता माग्नुभयो। त्यो फिर्ता दिने निर्णय मन्त्रीपरिषदले गर्यो। ल अब यहाँदेखि अब कारबाही गर्ने हो भने अब मृत्यु भएका कृष्णप्रसाद पनि पर्न सक्छन् यसमा। अनि उनी नेता नपर्ने हुन्छ र उनी मरिसकेपछि पनि अदालतले निर्णय गर्न सक्छ कि कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा भएको हुनाले उहाँ चाहिँ नि मुखलाई यति दण्ड जरिवाना दिइन्छ भनेर कानुन अनुसार उहाँलाई चाहिँ मृत्यु पर्यन्त पनि सजाय हुन सक्छ। यसको त जिल्ली गाँठो खोज्दै जाने हो भने त्यहाँदेखिको खोज्दै ल्याउनु पर्यो। अब अहिले कृष्णप्रसादजी मात्र होइन, कृष्णप्रसादजीका चाहिँ नि मतलब के भने असिस्टेन्टहरू चाहिँ कृष्णप्रसादजीको चाहिँ नि बङ्गलामा मोज गरेर चाहिँ नि के अरे सुरक्षाकर्मी लिएर बसेको छ। यस्तो पनि देश हुन्छ? लाजको मर्दो कस्तो किसिमको चाहिँ देश हो यो? ल कृष्णप्रसाद भट्टराई त भूतपूर्व प्रधानमन्त्री थिए, उनी बसिन्छ। ल उनको घर थिएन, सरकारले बनाइदियो घर। अनि उसको सहायकले पनि बस्न पाउने त्यो घरमा। अनि कतिको पुस्ता बस्ने? तुरुन्त कब्जा गर्नु पर्दैन सरकारले? त्यो पनि भ्रष्टाचार हो त्यहाँ, त्यो पनि बदमासी हो। सरकार आफैले भ्रष्टाचार गरिरहेको छ, आफैले बेहिसाब गरिरहेको छ, आफैले गैर कानुनी काम गरिरहेछ। अनि तपाईँ कसलाई भन्नुहुन्छ, कसलाई समात्नुहुन्छ? त्यसैले यो प्रकरण स्पेसल्ली चाहिँ नि मतलब ललिता निवासको जो प्रकरण छ त्यो तपाईँको वास्तवमा रुकुम शमशेरदेखि यसलाई समात्ने कारबाही गर्नुपर्छ। त्यसपछि त भूमि सुधार, त्यहाँ नयाँ मोहीहरू कायम भएको छन् त्यहाँ होइन, फेरि गुठी कायम भएको छ त्यहाँ बिचमा, गुठी संस्थानका मान्छे नि परेछन् नि। अनि लेनदेन भएको छ अहिले तपाईँको चाहिँ के अरे यो गैर सरकार के मतलब नागरिक के अरे यो विदेशी संस्था के एनआरएनको बिल्डिङ छ त्यहाँ है। अब तपाईँको चाहिँ मिनबहादुर गुरुङको बिल्डिङ छ त्यहाँ। अब मिनबहादुर गुरुङलाई किन राखी छोडे त्यहाँ? कारबाही गर्नु पर्दैन? के धनी बाबु भन्दै बस्नु पाउँछ? हो यस्ता कुरा छन्। त्यो पुरा अहिले कब्जा गरेर एनआरएनको बिल्डिङलाई नि सरकारले ओन गर्नु पर्यो। मिनबहादुरको चाहिँ नि मतलब गुरुङको चाहिँ नि त्यो अहिले चाहिँ तपाईँको ठुलो बिल्डिङ भएर चाहिँ नि गोदाम छ, करोडौँ अरबको चाहिँ नि मतलब के ट्रान्ज्याक्सन हुन्छ, त्यसलाई पनि मतलब के आफ्नो भित्र लिनु पर्यो। अनि अरू बाँकी के कस्तो छ त्यसको लागि त स्पेसल आयोग बनाएर, स्पेसल अधिकार सम्पन्न आयोग बनाएर कानुन दिएर उसैले निर्णय गर्ने, अदालत जानै नपर्ने गर्नुपर्छ पहिलो कुरा त। अब यो गरेको कसले गर्ने? सरकारै छैन अहिले।
त्यो किसिमको सरकार छैन जुन किसिमको म सरकार चाहन्छु। नागरिक सुरक्षा गर्ने, राष्ट्र सुरक्षा गर्ने सरकार चाहियो हामीलाई। यस्तो घुस मात्र खाएर चाहिँ यस्तो लिङलिङे पाराले आज फलानालाई पूर्वपक्षमा कसलाई के भने त्यो यो चाहिँ फेरि आँखामा छारवानी खेल हो। त्यसो भइदियो कि एकदम झ्याम्की झ्याम यी सबै जति किन हामीले त अब सुन्नु मैले सबै एकैचोटि पक्राउ पर्यो, अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो, ल डाङ डुङ आजदेखि यति वर्षलाई जेल सजायको लागि गए माधव नेपालदेखि मिनबहादुर गुरुङसम्म भने चाहिँ यो विषयवारकी पार होइन। आज तपाईँलाई अहिले भन्दै कतिजना साधारण तारिकमा छुटिसक्यो। सुन्नुहोस्, अहिले 48 सालदेखिको कुरा ल्याइन मैले। 48 साल भनेको त तपाईँको चाहिँ 29 वर्षको कुरा भयो। यो खेल त 29 वर्ष अगाडि सुरु भएको हो। आज दिप बस्नेतलाई मात्र मतलब के कारवाही गरेर हुन्छ, पुग्छ? फेरि यसको मतलब दिप बस्नेतलाई कारवाही नगर्नु भने आएन मैले, उसलाई गर्नुपर्छ, तर तरिका मिलेन। यसको लागि मैले भने नि, यदि पेसेन्स छ, जिम्मेवारी छ, सरकारमा एकाउन्टेबिलिटी छ भने सरकारले के गर्नुपर्छ भने तत्काल नयाँ अध्यादेश ल्याएर उनीहरूलाई चाहिए तुरन्त। हेर्नुहोस् न, पार्टी फुटाउने अध्यादेश ल्याउन सक्छ, यसलाई ल्याउन सक्दैन एउटा अध्यादेश? 4 पेजको अध्यादेश ल्या पुग्छ, अरू केही गर्नु पर्दैन। एउटा गठन गरियो फलाना फलानाको अध्यक्षतामा, यसले चाहिँ नि मतलब सर्वाधिकार चाहिँ सम्पन्न चाहिँ हुनेछ, यसले गरेका कामहरू सबैले मान्नुपर्नेछ र ललिता निवासको छानबिन गरेर यसले चाहिँ नि ललिता निवासको जग्गा लिन्छ, टोकिनै दिने कि घुम्दै फिर्दै आफैसम्म विषय आइपुग्दो रहेछ। आइपुग्छ। कसरी गर्ने, हो कसलाई गर्ने? हो, त्यसैले यहाँ के छ भ्रष्टाचारको अनुहार हेर्दिन भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। कतिले व्यङ्ग्य गर्छन् बालटारमा ऐना छैन क्या हो भनेर। हो नि, विषय यहाँ पुग्यो नि त। अब कसले कसलाई गर्ने भने बाँकी कोही पनि रहेन छ। बस यही हो। त्यसैले के छ भने तपाईँको यहाँ चाहिँ तपाईँको सक्षम सरकार, राष्ट्रवादी सरकार, देश र जनताको हित गर्ने सरकार छैन र यिनीहरूलाई वास्तवमा सरकारको दायित्वको बोध पनि छैन। सरकारले गर्नुपर्ने दायित्व के त? सरकार भन्ने, अनि त्यहाँबाट चाहिँ त्यो सरकारको दायित्व चाहिँ बोध नगर्ने, जिम्मेवारी चाहिँ नलिने, मात्र तलब खाएर बस्ने, मात्र आफ्नो मान्छेलाई चाहिँ मतलब के अपोइन्टमेन्ट गर्ने सरकारमा त्यो हो? ड्युटी गर्नु पर्दैन, जनताको सुरक्षा गर्नु पर्दैन, राष्ट्रको सुरक्षा गर्न। राष्ट्रको सुरक्षा भने के हो? यही राष्ट्रका चाहिँ मतलब के भने कानुनहरूको सुरक्षा गर्नु पनि राष्ट्रको सुरक्षा हो। फेरि राष्ट्रिय सम्पत्ति हो नि त्यो। त्यसैले यसका लागि उनले जुन कुरो गर्नुपर्ने त्यो गरेका छैनन् र अहिले असक्षम छ, पूर्ण असक्षम। फेरि असक्षम मात्र भन्ने, म भन्छु पूर्ण असक्षम सरकार छ र यो सरकारले काम गर्न सक्दैन र यो सरकारको कारणले गर्दा हाम्रो नेपालीको इज्जत पनि गइरहेको छ। तपाईँले देखिहाल्नुभयो अस्तिको 2 हप्ता अगाडिको टिआईको चाहिँ मतलब ट्रान्सफर इन्टरनेसनल होइन मतलब जर्मनबाट निस्केको रिपोर्ट हामीले पायौँ। एसियाको चाहिँ 9वटा देशमा सबैभन्दा बढी भ्रष्टाचारी भएको मुलुक। र त्यसमा के छ भने त्यति मात्र भनेन उसले, प्रधानमन्त्री स्वयं चाहिँ भ्रष्टाचारीलाई प्रधानमन्त्रीलाई चार्ज लगाएको छ। प्रधानमन्त्री भ्रष्टाचारीको बचाउ गर्नुहुन्छ। नेपालका प्रधानमन्त्री अब उहाँसँग अलिकति पनि इज्जत छ भने, केपी ओली भन्ने मान्छेसँग यति पनि इज्जत छ भने उहाँले तत्काल राजीनामा गर्नुपर्छ। किनभने प्रजातन्त्रमा यसरी ह्याँ गरेर बस्नु पाइन्न। खारेज गरिदिनु भयो नि त उहाँले त। जेसुकै आरोप लाग्छ उहाँ खारेज गरिदिनु उहाँले खारिज गरेर यो उहाँले आफ्नो मनस्थितिले मतलब के भने आफ्नो दिमागले खारिज गर्दैमा त्यो तपाईँको ट्रान्सपरेन्सीको रिपोर्ट खारिज हुन्छ, अनि त्यो जनजनमा गएको यो विश्वभरि फैलिएको चाहिँ नि मेसेज खारिज हुन्छ, अनि हामी नेपालीको चाहिँ नि मनमा चाहिँ नि मतलब जो रिपोर्टले काम गरिरहेको छ हाम्रो दिमागबाट खारिज हुन्छ। त्यो दिन तिनी खारिज हुन्छन् जो खारिज गर्न चाहन्छ। भनेको पनि हामीबाट उनी खारिज भइसक्यो। अब तपाईँ भन्नुहोस्, उनले खारिज गरे भन्नुभयो, हामीबाट उनी खारिज भए, उनी प्रधानमन्त्री नो मोर प्रधानमन्त्री भन्न थाल्ने अवस्था आइसक्यो हामीलाई। किन उनले या त उसले डिफेन्ड लिनु पऱ्यो, मैले कहाँनिर गरेर भने ट्रान्सपरेन्सीको चाहिँ मतलब के भने लिएर कन्फरेन्स गरौ, एभिडेन्स देऊ। तिमीले भन्यौ मलाई ठिक छ ट्रान्सपरेन्सी इन्टरनेसनल भने जर्मनीमा हेड अफिस छ, काठमाडौँमा च्याप्टर छ, काठमाडौँ च्याप्टरमा चाहिँ तपाईँको चाहिँ के अरे खेम राज रेग्मी त्यसको यहाँको अध्यक्ष हुनुहुन्छ, हिजोका अध्यक्षहरू पनि यहाँ छन्, बाँचेकै छन्। तिनलाई सबैलाई बोलाएर किन मेरो देशलाई र मलाई चाहिँ मतलब तिमीहरूले भन्यौ भनेर एउटा सानो मिटिङ गर्न सक्नुहुन्न? दुनियाँभरको चाहिँ सरकार अस्वीकार गर्दछ भने प्रवक्ताले आएर यसो बोलिदिए सिद्धि सक्यो।
सरकारले राम्रो काम गरेको देखि नसानी गरेर अब खेमराज रेग्मीज्यू नेपाली काङ्ग्रेसको मान्छे भन्दै उहाँका अरिङ्गालहरूले एकदम त्यसैले प्रचार गरे। सबै कुरा यस्तो सबै कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तपाईँले मलाई बोल्न लगाउनु भयो। वास्तवमा यो अहिलेको वर्तमान सरकार अति भ्रष्ट सरकार छ। अब भ्रष्टाचारका नामै लिनुपर्दा सबैभन्दा ठुलो मलाई चित्त दुखेको, अति चित्त दुखेको यो राजा के अरे वीरेन्द्रको सम्पत्ति जो नेपाल ट्रस्टमा राखेको छ कानुनले, हेर्नुहोस् त्यो सबै चाहिँ नि यति ग्रुपलाई बुझाइदिइसक्यो। कति लाजमर्दो कुरा कि यति ग्रुप उनको ज्वाइँ हो, होइन भने यति ग्रुपलाई बुझाउनु पर्ने आवश्यकता किन? कति सम्पत्ति चाहिँ नि यति ग्रुपलाई बुझाइसक्यो, हुँदा अहिले नेपाल वायु सेवा निगम यति ग्रुपलाई बुझाउँदैछ। भनेको मात्रै बुझाइसकेका छैनन्। दुईवटा सञ्चालक आफ्नो यति ग्रुपको मान्छे लगेर राखिदिएपछि त घुमाइ फिराइ त यति ग्रुपले लान्छ त्यो त त्यहाँको सम्पत्ति सबै। अब किनभने अस्ति मात्र चाइनाको चाहिँ मतलब के भने प्लेन चाइनाले फिर्ता लिनेवाला थियो, अब नलिनेवाला। डिफेक्टिभ प्लेन चाइनाले बेच्ने, अनि नेपालमा नचलेको प्लेन चाइनाले वापस नलिने, इन्टरनेसनल कोर्टमा जान सक्दैनन् यिनीहरू त्यो हिम्मत छैन भने सरकार छोड न, हामी जान्छौँ, हामी गएर चाहिँ मतलब के लिएर आउँछौँ त्यस्ता कुराहरू छ नि। जाने ठाउँ छ, बाटो छ, तरिका छ। त्यसैले यो सबै तपाईँ हेर्दै जानुहोस्, जहाँ हेर्नुहुन्छ त्यहीँ तालिया। यो कस्तो भइसक्यो यो नेपालको अहिले प्रशासन भने, यो 100 वर्ष पुरानो कपडा हुन्छ नि, टालो भन्छ, टालो, त्यो हेर्दाखेरि सङ्लो देखिन्छ, तर जहाँनिर समात्छ त्यही च्यातिन्छ, यता समाते यतै च्यातिन्छ, यता समाते यतै च्यातिन्छ। हो त्यस्तो भइसकेको छ अहिले। यता हेरो भ्रष्टाचारी, यता हेरो भ्रष्टाचारी, यता भ्रष्टाचारी, भ्रष्ट नष्ट भ्रष्ट भइसक्यो पुरै। ल भन्नु त, अहिले मैले कतिवटा कुरा ल्याएँ, टेकेर हिँड्न सक्ने ठाउँ कतै पनि छैन होइन। मैले अहिले कतिवटा कुरा ल्याएँ भन्नु न। हो त। त्यसैले यो चाहिँ नि सरकारलाई वास्तवमा अब शासन लामो गर्ने अधिकार पनि छैन। यसले हात उठाएर मैले सक्दिनँ भनेर छोडिदिनुपर्छ। जो आउँछ मैले कसलाई छोड्ने भन्ला, अहिले केपीले भन्ने त्यही होइन, मैले कसलाई छोड्ने। तिमीले प्रचण्डलाई छोड्ने भने होइन, हामीले तिमीले चाहिँ तिम्रो नेकपाका मान्छेलाई छोड्ने भने होइन। तिमीले यदि देशप्रति जस्टिस गर्छौ, नेपाली जनताप्रति जस्टिस गर्छौ भने आह्वान गर नागरिक समाज, त्यहाँबाट एउटा मान्छे पिकअप गरेर ल आजदेखि तिमी प्रधानमन्त्री। यो सबै उसले डिजल्भ गर्न सक्छ नि। यो काम नलाग्ने वर्थलेस चाहिँ तपाईँको चाहिँ संविधान 2072 के काम, 100 जना मन्त्री के काम, 800 जना सांसद के काम। 5 जनाले चलाउन सक्छ देश, राम्रो मान्छे हो भने 5 जना। त्यसैले यसलाई बडो विचार गरेर चाहिँ मतलब के भने अब अन्तिममा जाँदै दीप बस्नेतजीको त्यस्तो व्यक्तित्व के हो कि सूर्यबहादुर थापाका साह्रै प्रिय पात्र रहेछन्। पहिला यिनी प्रचण्ड प्रधानमन्त्री हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष त्यसको प्रमुख बनेका रहेछन्। कसरी हुन्छ सूर्यबहादुर थापाको पनि प्रिय मान्छे, प्रचण्डको पनि प्रिय मान्छे होइन हुन सक्ने कस्मेटिक व्यक्तित्व? अब एउटा कस्मेटिक व्यक्तित्व भने नोट हो सबभन्दा ठुलो। अब सूर्यबहादुरको प्रिय पात्र चाहिँ नि हरिबहादुर बस्नेत, मैले अघि नै बताइसकेँ। हरिबहादुर बस्नेतको चाहिँ ग्रुपको यिनी र उतैतिरको मान्छे, जात पनि मिल्ने। हरिबहादुर भनेपछि सूर्यबहादुर हो। त्यसैले सूर्यबहादुरसँग चाहिँ तपाईँको नमिल्ने भन्ने कुरो भएन होइन। अब सूर्यबहादुरजीलाई चाहिँ मतलब के थियो, पञ्चायत टाइममा जसलाई चाहिँ मद्दत गर्यो, पैसा दियो, उहाँले मद्दत गर्नुहुन्थ्यो होइन। त्यसैले अब प्रचण्डजी पनि पैसा पायो भने गर्ने हो। प्रचण्डजीले चाहिँ तपाईँको उरोकुमानजीलाई किन चाहिँ नि अख्तियारमा लानुपर्छ भने सिग्नेचर गर्नु हो, तपाईँलाई थाहा छ कुरा? पैसा पाएर हो नि। मलाई तपाईँको चाहिँ नि अहिले मृत्यु हुनुभयो माधव घिमिरे, जो त्यतिखेर परराष्ट्र मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो है। मलाई खिलराजले भने त होइन, खिलराजजीको अध्यक्षतामा माधव घिमिरे चाहिँ नि सेकेन्ड म्यान हुनुहुन्थ्यो। त्यो तपाईँलाई थाहा छ। खिलराजजी त त्यति बोल्ने मान्छे होइन। मैले टेलिफोन उठाएर भने, माधवजी तपाईँले लोकमान जस्तो मान्छेलाई किन चाहिँ मतलब के भने यो अख्तियारमा ल्याउनु हो, किन बदनाम हुनु चाहनुहुन्छ तपाईँहरू भनेर भन्दा, भरतजी मसँग कागज छ, मैले कसैले सोध्लान् भनेर मैले त्यो कागज राखेको छु, क्याबिनेटमा छ त्यो कागज। त्यसमा सबै चाहिँ नेताले सिग्नेचर गरेका छन् कि लोकमानजीलाई गर्नुपर्छ भनेर।
भन्नुहोस् अब के गर्ने हामीले कसले गर्यो भन्दाखेरि प्रचण्डजीले गर्नु सबभन्दा पहिले, शेरबहादुरजीले गर्नु, सुशीलजीले गर्नुभयो, त्यसपछि फलानुले गर्नुभयो, 7 जना टप नेताको चाहिँ नामले। अब भन्नुहोस्, र त्यो कागज तपाईँलाई म उपलब्ध गराउन सक्छु भन्नुभएको थियो। अब हाम्रो त फेरि सबै लेभलमा कुराहरू हुन्छ। अब मैले अब त्यस्तो व्यवस्था छ भनेदेखि त हामीले बोल्ने कुरा केही छैन। तर त्यति हुँदाहुँदै पनि लोकमानजी चाहिँ नि प्रचण्डसँग फायर हुनु फेरि, त्यो त तपाईँलाई थाहा भयो कसरी भयो त्यो। फेरि त्यसको कथा अब यो अब धेरै कहानी छ, हेर्नुहोस्। र करिब मलाई लाग्छ 15 करोड रुपियाँ उहाँले खर्च गर्नुभयो, गएको 15 दिनभित्र 25 करोड उठाउनुभयो। हेर्नुहोस् त, त्यो कथा फेरि एक दिन बताउला कसरी 25 करोड एकै खेपमा आयो। यो त गजबको छ नि नेपालको चाहिँ राज्य व्यवस्था। त्यसैले को के भन्ने कुरा, को के सोझै लगानी गर त्यसको चाहिँ बेनिफिट लिई। अब तपाईँलाई थाहा छ त, तपाईँको यो अहिले एउटा एक्टिभिस्ट भएर निस्किनु भएको छ रमेश खरेल, यहीँ पनि आउनुहुन्छ मकहाँ है। उहाँले सोझै भनिदिनु भएको छ बुक खोलेर कि मलाई ब्रिफकेसमा पैसा मागियो, म ब्रिफकेस दिएर जान सकिनँ, मलाई आइजिपी दिएन। उहाँले बार भन्नुहुन्छ कुरा। त्यत्रो ओहदामा बसेको मान्छेले बार भन्दाखेरि के उहाँलाई कारबाही हुनु पर्यो? अख्तियारले गरोस् या मन्त्री परिषदले गरोस् या गृहमन्त्रीले गरोस्, उहाँले किन बोल्नुहुन्छ त्यो कुरा? भएको कुरा हो, त्यस कारणले बोल्नुभयो। र ब्रिफकेस माग्ने मान्छे उहाँसँग मतलब के रेकर्डमा होला, उसलाई समात्ने बित्तिकै त्यो समातिन्छ, त्यस कारणले उहाँले बोल्नुभयो। अरू कारबाही गरेर छैन। हेर्नुहोस् यहाँ कस्तो ट्रायङ्गल छ। उसलाई समातेको छ, उसलाई समातेको छ। अब रमेश खरेल पनि मतलब पुलिसमा प्रहरीमा चाहिँ इन्सपेक्टरदेखि आएको मान्छे, उहाँलाई पनि थाहा छ कसरी अनुसन्धान गर्नुपर्छ भन्ने कुरा। जसले ब्रिफकेस माग्यो, जसकोद्वारा माग्यो, त्यहाँ रेकर्ड उसले राखेर नि त्यो बोलिरहेको छ बाहिर। अब अहिले सरकारको विरोधमा चाहिँ नि हामीसँग हुनुहुन्छ, हाम्रो लाइनमा आउनुभयो। त्यसैले यहाँ के छ भने तपाईँको यो देशमा राष्ट्रलाई र नेपाली जनतालाई हित चिताउने मान्छे, यो देशको समृद्धि चिताउने मान्छे देशमा छैन। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद छ। भ्रष्टाचारको अरू विषय कसरी जेलेका छ फेरि कुराकानी गर्दै जाउँला। आजलाई धेरै धन्यवाद। समाजको आवाज.com